नमस्ते अनि नमस्कार दर्शकवृन्द। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ एसके टिभी नेपाल। यस्तै फरक अनि नयाँ भिडियो अपडेटहरू हेर्नको लागि यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। साथै यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ र सक्दो शेयर पनि गरिदिनुहोला। बरु सिमाना मिचेको छ, भारतले 1 इन्च पनि मिचेको छैन भन्ने गद्दारीपूर्ण दृष्टिकोण सार्वजनिक गर्ने नेपाली कांग्रेसका सांसद अमरेश कुमार सिंहको पछिल्लो समयको बडो भड्किलो, उत्तेजनापूर्ण र यो सरिता गिरी र अमरेश कुमार सिंह लगायत जो मानिसहरू हिन्दीमा बोल्छन्, जसले नेपाललाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा द्रोह गरिरहेका छन्, घृणा गरिरहेका छन्, हेट स्पिच दिइरहेका छन्, यस्ता मान्छेको समानता के भने नेपालको लागि मित्र राष्ट्र चीनले जुन ढंगले खुल्ला दिलका साथ सहयोग गरेको छ त्यसलाई बदनाम गर्ने र अनावश्यक रूपमा चीनको प्रसंगलाई उछालेर नेपालमा उत्तेजना र भड्काउ पैदा गर्ने यिनीहरूको उद्देश्य देखिएको छ। खैर, यिनी विषयहरूलाई लिएर र खास गरी यो नक्सा पास नगर्ने अनि एमसीसीलाई कुनै पनि हालतमा पास गर्ने जुन निर्णय यो मधेसी पार्टीहरूको छ, डाक्टर बाबुराम भट्टराई सहितको मधेसी पार्टीको जुन निर्णय छ त्यसको विषयमा पनि म अलिकति कुराकानी गर्न चाहन्छु। पहिला विषय, म त्यो माइती घरवाला विषयमा एकछिनपछि आउनेछु। पहिला एकदमै हटकेक बनिरहेको राष्ट्रिय सवालमा म प्रवेश गर्न चाहन्छु। तपाईले देखिहाल्नुभयो केही समय यता सरिता गिरीको चुरीफुरी सही नसक्नु, ठेगी नसक्नुको छ। सायद धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफोरी गर्छ भनेर हाम्रो समाजमा त्यत्तिकै भनिएको होइन। हुन त धोती शब्द प्रयोग गर्न साथ यहाँ उत्तेजना फैलाउने एकाथरी मान्छे हुन्छन्। धोतीलाई हामी सम्मान गर्छौं। हाम्रा पिता पुर्खाले पनि धोती पाटा फेर्दै खाना खानुहुन्थ्यो। यद्यपि म त एउटा मार्क्सवादी हुँ, द्वन्द्ववादी हुँ, त्यसकारण त्यो विषयलाई मैले त्यति धेरै नोटिसमा लिन्न। तर पनि धोती एउटा महान पोसाक हो, यो कुरामा कुनै सन्देह गर्नु पर्दैन, शंका गर्नु पर्दैन। त्यसकारण संयोगवश मैले यो उखान प्रयोग गरेको हुँ। यो एकदमै टपरटुइया, भुइँफुट्टा टाइपका, छोटा मिजाजका नेपाल विरोधी मान्छेहरूलाई ढिम्किन पनि दिनु हुँदैन, स्पेस दिनु हुँदैन। दिइयो भने अहिले जुन घटनाहरू घटिरहेको छ ठ्याक्कै त्यस्तो दुर्भाग्य हाम्रो सामु देखा पर्छ भन्ने मान्यता म स्पष्ट रूपमा राख्न चाहन्छु। साथीहरू, यो सरिता गिरीले केही समय यता नेपाल विरुद्ध हलाहल कालकुट विस्फमन गरिरहनु भएको छ। केही समय अगाडिसम्म उहाँ मेरो फेसबुकको साथी पनि हुनुहुन्थ्यो। उहाँको त्यो असह्य अभिव्यक्तिहरू, नेपाल विरोधी, नेपाल आमालाई घृणा गरिएका, गाली गलौज गरिएका र जुन देशमा बसेर जुन माटोले उहाँलाई अब किस्तीमा राखेर सांसद पद दियो, त्यही माटोप्रति द्रोह गरेर हामीले त उहाँलाई एउटा बुहारीको सम्मान दिएका थियौं। सम्मान मात्रै दिएनौं, नाम दियौं, पद दियौं, प्रतिष्ठा दियौं, मन्त्रीसम्म बनायो देशले। तर यही देश विरुद्ध माकुराले आफ्नै आमा खाए जस्तै यही देश विरुद्ध विस्फमन गर्ने, घात गर्ने, देशका महत्त्वपूर्ण सूचनाहरूलाई सप्लाई गर्ने काम उहाँले जसरी गरिरहनु भएको छ र त्यसको बारेमा एक देशभक्त सांसद गंगा चौधरीजीले जसरी स्पष्ट रूपमा खबरदारी गर्नुभयो, एउटा आदिवासी भूमिपुत्र गंगा चौधरीजीले एउटा नेपाल आमाको सच्चा छोरी हुनुको र देशभक्त सांसद हुनुको दायित्व एकसाथ पूरा गरेकोमा उहाँलाई धन्यवाद दिनुपर्छ। अब सरिता गिरीले आजदेखि होइन स्टन्ट गरेको। सरिता गिरीले यसभन्दा अगाडि बडो घटिया किसिमको तुच्छ निकृष्ट अभिव्यक्ति राख्नु। नेपालले जुन महान नक्सा जारी गर्यो त्यस विरुद्ध उहाँ एकदमै दुर्भाषा पल्टिएर धारा किटेर संसदमा एक प्रकारले नेपाल विरुद्ध हेट स्पिच, उहाँले अरूलाई हेट स्पिच दिएको, घृणाको अभिव्यक्ति भाषण दिएको भन्नुहुन्छ। तर उहाँले नेपाल विरोधी हेट स्पिच जारी गर्नुभयो। त्यतिखेर उहाँले के भन्नुभयो भने भारतलाई नसोधिकन त्यो नक्सा पास गर्नुहुन्छ भन्ने आशयको अत्यन्तै निकृष्ट, घिनौना, सुनि नसक्नु खालको अभिव्यक्ति दिनुभयो। आफ्नै महान नक्सा विरुद्ध बगावत गर्नुभयो, हलाहल विष ओकल्नुभयो, कालकुट ओकल्नुभयो। उहाँ जस्तो गद्दार, उहाँलाई भनिन्छ गद्दार। र हुन त हामी भन्छौं नि 1974 एडीको गीत तपाईले सुन्नु भएको छ, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भने जस्तै उहाँ जहाँसुकै गए पनि बिहारको चेली भएको, भारतीय छोरी भएको कुरा उहाँले भुल्न सक्नु भएन। तन त उहाँको नेपालमा छ, मन जम्मै उता यूपी बिहारतिर छ, भारततिर छ। यस्ता गद्दारहरूलाई हामीले सांसदको रूपमा देख्नु हाम्रो दुर्भाग्य हो। त्यसकारण
अब दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। यस्ता गद्दारहरूको विषयमा राम्रोसँग छानबिन गरेर त्यो संसद सदस्यको लोगो पनि थुत्नुपर्छ, निलम्बन गर्नुपर्छ। राष्ट्र विरुद्ध अभिव्यक्ति दिन पाइन्छ? यस्तो घातक घटिया अभिव्यक्ति दिनेलाई हामी सांसद होइन नेपाली नागरिकको रूपमा पनि स्वीकार गर्दैनौँ। कस्तो कुरो गरेको यो? अनि सरिता गिरीको अलिकति पृष्ठभूमितिर म तपाईँलाई लान चाहन्छु। मैले बुझेसम्म, अध्ययन गरेसम्म उनी भारतको बिहारमा जन्मिन्। 2-4 अक्षर पढिन्। अब 2-4 अक्षर पढेको भरमा बडो जान्ने बुझ्ने, एकदमै जान्ने सुन्ने, पल्टिएर राजनीतिमा इन्ट्रेस्ट पनि रहेछ। अनि त्यसपछि ताउरमाउर गर्न थालिन्। एकदमै कच्चा ज्ञानको पण्डित बनेर जहाँ पनि प्रवचन दिने उनको पहिलेदेखिको शौख रहेछ। संयोगले अब आफ्नो अपरम्पार रूप, सौन्दर्य प्रदर्शन गर्दै रूपको जादु चलाएर एकजना नेपाली मूलको गिरी थरको व्यक्तिसँग, उहाँको नाता चाहिँ प्रदीप गिरी र तुलसी गिरीसँग जोडिन्छ। नाम नभनौँ, किनभने उहाँको मरेर जानुभयो, बित्नुभयो भन्ने कुरा मैले सुनेको छु। त्यस कारणले गर्दाखेरि उहाँको व्यक्तिगत आत्मसम्मान र परिवारजनप्रति ठेस पुग्ने हुनाले सरिता गिरीको श्रीमानको या नाम नभनौँ, किनभने उहाँहरूको डिभोर्स भएको पछि छुट्टा भिन्दी बसेको र यही सरिता गिरीले सताएको कारण, यिनकै नानाभाती नाना नौरङका रङ्गीन कथाहरू बजारमा आएको कारण ती मान्छे डिप्रेसनमा परे। राम्रो इन्जिनियर थिए, राम्रो कमाई दमाई गरेको, राम्रो करियर भएको त्यस्तो गजब परिवारको मान्छे पछि ती सडक विभागको इन्जिनियर अथवा काहीँ थिए हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यही कारण, यही सरिता गिरीको चरित्र, यसैको स्वभाव, यिनीको जुन खालको यो रङ्गीन मिजाजवाला चरित्र छ, यस्तै खालको नौटङ्कीले गर्दा हैरान भएर रक्सीको मात्रा बढाएर डिप्रेसनमा गएर अन्ततगत्वा ती गिरी थरका इन्जिनियरले यो लोक छाड्नु परेको, पृथ्वीलाई टाटा बाई बाई गर्नु परेको, उनको मृत्यु भएको कुरा देखि जान्नेहरू, उनलाई नजिकबाट चिन्नेहरू र हामीले पनि बुझेका छौँ, त्यो बुझिन्छ। त्यसकारण सरिता गिरीको मानवताको विषयमा पहिला चर्चा गर्नुपर्छ। उहाँको अन्तरङ्ग कथाको विषयमा 50 को दशकमा नेपालका अखबारहरू खुबै रङ्गिन थिए। हामीलाई थाहा छ, अमुक अमुक फलाना तिलाना ढिस्काना सांसदसँग उनको सम्बन्धको विषयमा अनेक कथाहरू, मनोहर कहानीहरू अखबारमा प्रकाशित हुन्थे। उनी जवान थिइन्, अरू कुराहरू थिए। खैर, व्यक्तिगत विषयमा धेरै नजाउँ। तर मैले भन्न खोजेको के भने, व्यक्तित्व र कृतित्व साथसाथमा जोडिन्छ। उहाँको नैतिक चरित्रको हामी कुरा गर्दैछौँ। अब राजनीतिमा आउनुभयो सद्भावना पार्टी मार्फत। सद्भावना पार्टीमा आइसकेपछि त्यतिखेरका नेता गजेन्द्र नारायण सिंह, हृदय त्रिपाठी, राजेन्द्र महतो आदि इत्यादिको असीम अनुकम्पाले गर्दा प्रगति गर्दै जानुभयो। गइसकेपछि अन्ततगत्वा सांसद पनि बन्नुभयो। सांसद बनिसकेपछि डाक्टर बाबुराम भट्टराईको क्याबिनेटमा श्रम मन्त्री बन्नुभयो। श्रम मन्त्री बनिसकेपछि डाक्टर बाबुराम भट्टराई, हेर्नुहोस् है, याद गर्नुहोला, डाक्टर बाबुराम भट्टराईले समेत घुस काण्डमा मुछिएकी भनेर एउटा अलोकप्रिय अनुहारको रूपमा दुधमा परेको झिँगा जस्तो टपक्क टिपेर सरिता गिरीलाई आउट गरिदिनु भयो डाक्टर बाबुराम भट्टराईले। त्यसपछि यिनीहरूको बिचमा ठुलो टग अफ वार पनि भयो। डाक्टर बाबुराम भट्टराईले कारबाही गरेर हटाएकी ती भारतीय चेली आज फेरि संयोगले, दुःखद संयोग भनौँ, डाक्टर बाबुराम भट्टराई उहाँ एउटै पार्टीमा हुनुहुन्छ, जनता समाजवादी पार्टी। त्यसको अहिले उहाँ सदस्य हुनुहुन्छ र त्यसको तर्फबाट पार्लियामेन्टमा यस खालको नेपाल विरोधी नीच, निकृष्ट, तुच्छ, घिनौना अभिव्यक्ति दिइरहनु भएको छ र सिङ्गो नेपाली सभ्यतालाई लज्जित बनाउने काम गरिरहनु भएको छ। त्यसो त माइतीको कुकुर पनि प्यारो हुन्छ। अब होला उहाँलाई भारतको बारेमा नेपालमा गरेका टिक्का टिप्पणीहरू, भारतीय विस्तारवादले गरेको हस्तक्षेपको विरोध हुँदाखेरि हनहनी ज्वरो आयो होला, टेन्सन भयो होला। अनि उहाँले पनि मानौँ दिल्लीमा पानी पर्दा यहाँ छाता उड्नुभयो होला। त्यसलाई हामीले धेरै अस्वाभाविक रूपमा लिएका चाहिँ छैनौँ। तर सरिता गिरी जस्तो मान्छे नेपालको पार्लियामेन्ट मेम्बर र मन्त्री कसरी हुन सक्छ क्या, यो कल्पना गर्दा चाहिँ हामी हैरान छौँ। र तपाईँले खुब आफू जनमतद्वारा इलेक्टेड भएर आएको जस्तो भ्रम त पार्नुभयो सरिता गिरीजी। तपाईँको विषयमा हामीलाई थाहा छैन। तपाईँ कहाँबाट निर्वाचित हुनुभयो? कुन इलेक्सन कन्स्टिट्युन्सी हो तपाईँको? कहाँबाट तपाईँले निर्वाचन जित्नुभयो? हावादारी कुरा नगर्नुहोस्। तपाईँको कुनै इलेक्सन कन्स्टिट्युन्सी छैन र त्यहाँ लगभग तपाईँको स्ट्याटस भनेको जमानत जफत हुने टाइपकै हो। तपाईँले धेरै ताउरमाउर फुर्ती गर्नु पर्दैन। तपाईँको राजनीतिक जीवन करिब करिब सूर्यास्त जस्तो भइसकेको थियो। तपाईँ राजनीतिक हिसाबले करिब करिब साइड लाइनमा परेको बेला
तपाईलाई उद्धार गर्नको निम्ति डुब्दै लागेको ढुङ्गालाई तिनकाको सहारा भने जस्तो उपेन्द्र यादवले कुनै कुन देशी विदेशी शक्ति केन्द्रले जादु चलायो कि अथवा उहाँ दयालु हुनुभयो कि कृपालुजी महाराज हुनुभयो कि दयावन्त हुनुभयो, तपाईँलाई उहाँले उद्धार गरिदिनु हो, अर्थात् सांसद बनाइदिनु भयो। भएको कुरो त यति नै हो। तपाईँको खासै त्यस्तो के स्ट्रङ पृष्ठभूमि छ? तपाईँ कति वर्ष जेल बस्नुभयो? जनताको निम्ति कति सङ्घर्ष गर्नुभयो? बिहा गर्नुभयो, एकजना इन्जिनियरसँग यहाँ आउनुभयो, सुखशैलमा बस्नुभयो, सुनको चम्चाले चाँदीको थालीमा खाने शौक पाल्नुहुन्थ्यो, मोज मस्ती गर्नुभयो, यही न हो? नेपालको भत्ता खाइरहनु भएको छ तपाईँले। लाज लाग्दैन? यस्तो नकचरो अभिव्यक्ति दिने हो, यस्तो घटिया अभिव्यक्ति दिने हो? धन्न नेपालीहरू कुल ब्लडेड छन्, हिंसामा विश्वास गर्दैनन्, बुद्धको अहिंसात्मक मान्यतालाई फलो गर्छन् र मात्रै तपाईँ अहिले सही सलामत हुनुहुन्छ। हेर्नुहोस्, सधैँभरि हामी दयावन्त हुन सक्दैनौँ, सधैँभरि हामी कृपालुजी महाराज हुँदैनौँ, सधैँभरि हामी बुद्धका चेला नहुन सक्छौँ। जुन दिन हामी मार्क्सका सच्चा चेला भएर, जुन दिन हामी वीर बहादुर अमर सिंहका सच्चा सपूत भएर अगाडि बढ्नेछौँ, त्यतिखेर तपाईँको फुली थोतिने मात्रै होइन, के हुन्छ देख्नु होला। तपाईँ धेरै अब बकवास नगर्नुहोस्, नेपाल विरुद्ध हरकत नगर्नुहोस्। तपाईँलाई कसले अनुमति दियो? तपाईँलाई संसदमा हिन्दी भाषामा हेट स्पिच जारी गर्ने अनुमति कसले दियो? नेपालको संविधानमा वर्जित छ त्यो कुरा। मातृभाषामा बोल्नुहोस्। तपाईँको मातृभाषा के हो? भोजपुरी हो कि हिन्दी हो कि अथवा थारू हो कि के हो? सबभन्दा राम्रो कुरा त नेपाली भाषामा बोल्नुहोस्। तपाईँ राम्रोसँग नेपाली भाषा बोल्नुहुन्छ, फुर्ती गर्नुहुन्छ। तपाईँलाई नेपाली भाषा नआएर तपाईँले हिन्दीमा बोलेको हो? होइन। तपाईँ हामी जत्तिकै राम्रो नेपाली भाषामा कमान्ड राख्नुहुन्छ, राम्रै भाषण गर्नुहुन्छ, लक्ष्यदार बोल्नुहुन्छ, तर तपाईँलाई म भन्न चाहन्छु नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी विरुद्ध च्यालेन्ज गर्ने तपाईँको हरकतलाई हामी दण्डित गर्नेछौँ। त्यो दण्ड कस्तो हुन्छ नेपाली जनताले जनताको अदालतबाट फैसला गर्नेछन्। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु र सभामुखज्यूलाई पनि भन्न चाहन्छु, कृपया गंगा चौधरीजीको त्यो महान स्पिचलाई हेट स्पिच मानेर संसदको रेकर्डबाट नहटाउनु होला। त्यो पछिसम्म हेर्न पाउनुपर्छ। हुन त त्यो रेकर्ड हटाए पनि नहटाए पनि युट्युबमा भाइरल भइसकेको छ। अनि तपाईँको चाहिँ अभिव्यक्ति सबै यो संसदको रेकर्डबाट हटाउनु पर्ने खालको छ। तपाईँ कस्तो अभिव्यक्ति दिइरहनु भएको छ? घटिया, निकृष्ट, दलालीपूर्ण। तपाईँ भारतीय चेली हुनुभयो, ल ठिक छ, यो देशलाई फिजीकरण गर्न आएको अङ्गीकृतले नेपालमा राष्ट्रपति प्रधानमन्त्री हुन्छु भनेर यो सपनामा पनि नसोचे हुन्छ। त्यो प्रधान सेनापति पनि हुँदैन, आइजी पनि हुँदैन, अङ्गीकृत कुनै राष्ट्रपति प्रधानमन्त्री ज्यान गए हुँदैन। हामी नेपालमा हिन्दी भाषालाई राष्ट्रिय भाषाको रूपमा सूचीकृत गर्दैनौँ। द्याट्स अल फिनिश। भन्नु छ केही? भोलिको नेपाल हामीले आँक्ने हो। आजको नेपाल सम्माननीय प्रधानमन्त्रीज्यूले आँकिरहनु भएको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू लगायत नेकपाका देशभक्त नेता कार्यकर्तालाई भन्न चाहन्छु र नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता जसले देशलाई साँच्चै माया गर्नुहुन्छ उहाँहरूलाई पनि भन्न चाहन्छु, यस खालका घटिया अभिव्यक्ति दिने सांसदलाई संसदीय समिति, छानबिन समिति बनाएर छानबिन गरियोस्। अब यहाँ हेर्नुहोस्, कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानको धन्दा। अनि अर्को कुरो, असान्दर्भिक कुरा गरेर संसारको सुपर पावर हुँदै गएको, नेपालको समृद्धि र विकासको निम्ति महान योगदान दिएको चाइनालाई बीचमा ल्याएर टाङ अडाएर चीनको बदनाम गर्ने सरिता गिरीहरूको हैसियत के हो क्या? कौन सरिता गिरी? के उनले नेपालको भाग्यको फैसला गर्ने? हाम्रो असीम अनुकम्पा वा हाम्रो कमजोरीमा टेकेर उनी अहिले सांसद छिन्। उनको हैसियत त्यति हो। सांसद हुँदैमा उनी कुनै महत्त्वपूर्ण ओहदामा छैनन्। नेपालमा उनी मन्त्री पनि भइन् होला दुर्घटनावश। त्यो एउटा एक्सिडेन्ट थियो, को इन्सिडेन्ट थियो। त्यसलाई हामी एउटा दुस्वप्न सम्झिएर भुल्ने कोसिस गरिरहेका छौँ। तर आफ्नो हैसियत र मर्यादाभन्दा तलमाथि आएर स्वाभिमानी नेपाली, महान देशभक्त नेपाली र महान नेपाल विरुद्ध बगावत गर्ने, घृणाका स्पिचहरू दिने र नेपाल विरुद्ध खेलमेलो गर्ने षड्यन्त्र कोसिस गर्नुभयो भने तपाईँको जरो किलो उखाल्न पनि नेपालीहरू सक्षम छन्। वीर बहादुर गोर्खाली, तपाईँको माइतीलाई रक्षा गर्ने गोर्खा फौज पनि त्यहाँ छ। तपाईँलाई देश निकाला गर्न सक्छन् नेपालीहरूले। तपाईँ धेरै चोरीफोरी नगर्नुहोस्, धेरै बकवास नगर्नुहोस्। तपाईँको हैसियत के हो? तपाईँको लेभल के हो? आफ्नो हैसियत औकातमा आउनुहोस् सरिताजी, औकातमा आउनुहोस्। तपाईँलाई हामी अन्तिम मौका दिइरहेका छौँ। अब तपाईँ बकबक गर्ने होइन, ओठमा भोटे तालचा ठोक्नुहोस् बरु। त्यस कारणले गर्दाखेरि अब यी पात्रलाई धेरै महत्त्व पनि दिनु हुँदैन। तैपनि यिनीहरूले बेला बेलामा भ्रमित गरिरहेका छन्।
हिन्दी भाषामा बोलेर नेपाली भाषाको धज्जी उडाउने, नेपाली देशभक्त सपुतको, नेपाली देशभक्त चेलीको बदनाम गर्ने गंगा चौधरीले के त्यस्तो नराम्रो बोल्नु हो? उहाँले त बडो राम्रो कुरा गर्नुभएको छ। त उहाँसँग होला नि त प्रमाण। तपाईलाई विदेशी जासुस भन्नुभएको छ भने उहाँसँग होला, तपाईलाई रको एजेन्ट भन्नुभएको छ भने उहाँसँग प्रमाण नभइकन सांसद जस्तो मान्छेले बोल्नुहुन्छ। अनि तपाईँ चाहिँ वाहियात कुरा बोल्ने। चीनले उहाँको क्षेत्रमा पैसा बाँड्यो भन्ने तपाईँको हैसियत के हो? तपाईँ के कुरा गरिरहनु भएको छ? चीनलाई अनावश्यक रूपमा तान्ने, तपाईँको कूटनीतिक मर्यादा विपरीत कुरा गर्ने हैसियत के हो? तपाईँले नेपालको जियो पोलिटिक्सको संवेदनशीलतालाई किन ख्याल गर्नुहुन्न? हामी बफर स्टेट हौँ। तपाईँ मसँग बौद्धिक बहस गर्नुहुन्छ कुन भाषामा? नेपाली, अङ्ग्रेजी, हिन्दी त मेरो त्यति राम्रो छैन। आउनुहोस्, तपाईँले कति पढ्नु भएको छ? तपाईँले बिहारको कुनै युनिभर्सिटीबाट बिए सम्मको पढाइ हासिल गर्नुभएको होला। हामीलाई थाहा छ बिहारका युनिभर्सिटीहरूको अवस्था, कसरी त्यहाँ सर्टिफिकेट ल्याइन्छ। तपाईले पढाइको पनि फोस्रो धम्की नलगाउनुहोस् कमसेकम हामीसँग। के तपाईँ डिबेट गर्न सक्नुहुन्छ? इन्टरनेसनल रिलेसन, फरेन पोलिसी, नेपालको नेसनल सेक्युरिटी, नेपालको नेसनल सोभरेन्टीको विषयमा पुण्य गौतमसँग बहस गर्ने हो? आउनुहोस्, ओपन च्यालेन्ज। कहाँ आउनुहुन्छ? कति घण्टा बहस गर्नुहुन्छ? कुन विषय तपाईँले पढ्नु भएको छ? कुन विषयमा तपाईँको एक्सपर्टिजम हो? तपाईँ किन यस्तो बगावत गरिरहनु भएको छ? रगत उम्लिएको छ देशभक्त नेपालीको। तपाईँ यदि भारतमा गएर कुनै नेपाली मूलको सांसदले त्यस्तो कुरा गर्थ्यो भने संसद भवन बाहिर आउन सक्दैन थियो। त्यही ठाउँको ठाउँ सिद्ध्याइदिन सक्थे। हामी त सहिष्णु छौँ, दयालु छौँ, कृपालु छौँ, क्षमाशील छौँ। हो, हाम्रो क्षमाशीलतालाई कमजोरी नसम्झनुहोस्। म तपाईँलाई भन्न चाहन्छु सरिता गिरीजी, हद ननाग्नुहोस् है, हद ननाग्नुहोस्। देशभक्त नेपालीको खुन तातिसकेको छ। तपाईँ बकवास नगर्नुहोस्। जानुस्, यो अभिव्यक्ति मन पर्दैन भने अदालतमा जानुस्, कन्टेम्प तपाईँले मानानीको मुद्दा ठोक्नुस्। म तपाईँसँग अदालती लडाइँ लड्न पनि तयार छु। यो च्यालेन्ज तपाईँलाई स्वीकार्य छ? त्यसै कारण नेपालको संसद सदस्य भएर नेपाली जनताले तिरेको ट्याक्सबाट तलब थाप्ने तपाईँ जस्ता निकृष्ट सांसदहरू, म तपाईँलाई निकृष्टै भन्छु। हामीले खुब सुन्यौँ तपाईँका कुराहरू, खुब सुन्यौँ। तपाईँ आज हुँदा हुँदा एउटा देशभक्त चेली सांसद गंगा चौधरी माथि खनिन थाल्नु होइन? के हेट स्पिच छ उहाँको? बडो राम्रो अभिव्यक्ति दिनुभएको छ गंगा चौधरीले, सुनिरहनु भएको छ नि। तपाईँको विषयमा उहाँले प्रश्न उठाउनु भएको छ, त्यसको सम्बोधन गर्नुहोस्।